नेपाली भाषामा भिडियो एडिटिङ सिक्नुहोस्। नमस्कार, तपाईहरुलाई चाहिँ यस हाम्रो वेब डेभलपर होम डेभलपर च्यानलमा फेरि स्वागत छ। र आज फेरि म हुँ अशोक न्यौपाने। आज फेरि भिडियो एडिटिङको अर्को एउटा नयाँ टपिक लिएर आएको छु। र यो साउन्डलाई हामीले हेर्नुस् है, अघि राइट क्लिक गरेका थियौं हैन, राइट क्लिक गर्छौं हामी। राइट क्लिक गरिसकेपछि हेर्नुस् है, अब यसमा चाहिँ हाम्रो हेर्नुस् है, यो साउन्डलाई बजाएर हेरौं हैन, यो साउन्डलाई बजाएर हेरौं। यो साउन्डलाई बजाएर हेरौं हैन। यो साउन्डलाई हामीले अब यसरी बजिरहेको छ, अलिकति सानो पनि भएको छ। यो साउन्ड 100% मा छ हैन, यसलाई 200% बनाउनु पर्ने छ। यसलाई हामी के गर्छौं, राइट क्लिक गरेर सिधै अडियोमा जाने हैन। अडियोमा गएर हामीले के गर्छौं, साउन्डलाई हामीले डिट्याच गराउँछौं। हेर्नुस् है, डिट्याचमेन्ट भइसक्यो। अब साउन्ड डिट्याच भनेको के हो यो बारेमा म तपाईलाई बताउँछु। यसमा डाउनलोड सिधा डाउनलोड भइसक्छ। यहाँ डिट्याच गरेबित्तिकै डिट्याच गरेको साउन्ड सिधा डाउनलोड पनि भइसक्छ हैन। यसलाई चाहिँ अफ गर्दियौ हामीले। अब यसमा गयौं हैन, साउन्ड छुटिएर आइसक्यो। हेर्नुस् है, यसमा अहिले साउन्ड छैन। हेर्नुस् है, साउन्ड चाहिँ डिट्याच भएर अर्को लेभलमा गइसकेको छ। हेर्नुस् है त, अर्को लेयरमा गइसकेको छ। जस्तो यसलाई हामी टेस्ट गर्नको लागिमा के गर्न सक्छौं भन्दाखेरि एकचोटी बजाएर हेरौं न, एकचोटी बजाएर हेरौं हैन। अहिले बजाउँदा त आइरहन्छ हैन। ल, साउन्ड आइरहेको छ हैन। डिट्याच भए पनि यो टाइमलाइनमा नै बसिरहेको छ हैन, अर्को लेयरमा बसिरहेको छ। अब यो लेयरलाई हामीले के गर्न सकिन्छ भन्दा यसलाई डबल गराइदिन सकिन्छ साउन्डलाई। अब 200% भयो। हेर्नुस् है, अब जस्तो मैले यहाँ प्ले गरे, अघिको भन्दा यो 200 टाइम्स चाहिँ फास्ट भएर जान्छ। हेर्नुस् है, सरी 200% चाहिँ लाउड भएर जान्छ, डबल। युट्युबले 100% मात्र दिन्छ, सो 200% हुन्छ है यसरी। हेर्नुस् है, हेर्नुस् है त, अर्कोको साउन्ड आयो फेरि हैन। अब यसलाई हामीले के गर्न सकिन्छ, टेस्ट गरी हेरौँ है त, यसबाट साउन्ड निस्केको छ कि छैन टेस्ट गरी हेरौँ। अब त्यसको लागि म के गरौँ भन्दाखेरि म अहिले चाहिँ गएर यसको रिसाइकल बिनमा गएँ हैन। रिसाइकल बिनलाई मैले क्लियर गरिदिन्छु हैन, यसलाई म क्लियर गरिदिन्छु। अनि रिसाइकल बिनलाई क्लियर गरिदिएर अब यसलाई राख्छु है त। यसलाई मैले चाहिँ अब यसमा गएँ, यो साउन्डको लेयरमा गएँ, साउन्डको लेयरमा गएर क्लिक गरेँ, क्लिक गरेर राइट क्लिक गरेँ, अनि राइट क्लिक गरेर मैले डिलिट हान्दिएँ। हेर्नुस् है त, अब साउन्डलाई डिट्याच गऱ्यौँ, डिट्याच गरेर फालिदियौँ हामीले है त। अब साउन्ड बज्दैन। हेर्नुस् है, यसमा साउन्ड बज्दैन। अब यसमा साउन्ड बज्दैन। यसमा चाहिँ हामीले चाहेको साउन्ड यसमा राख्न सकिन्छ। हेर्नुस् है, अब त्यही साउन्डलाई फिर्ता ल्याउनु पर्यो। ल हेर्नुस् त, अघि बजिरहेको साउन्ड थियो, त्यो साउन्डलाई फिर्ता ल्याउनु पर्यो भने फेरि हामी जाने, फेरि गएर रिसाइकल बिनभित्र हामी जाने। पर्मानेन्टली डिलिट भएछ। ल यो त सरी है, पर्मानेन्टली डिलिट भएछ। अनि हामीसित भएको अर्कै फाइल लिएर आउँछु म। ल ठिक छ, यसलाई भोइस ओभर गरिदिउँ है। अब भोइस ओभरको बारेमा पनि हामीले सिक्नेछौँ। हेर्नुस् है त, अब यसमा हामीले चाहेको साउन्ड राख्न सकिन्छ, अथवा यो पार्टमा पनि बसिरहेको हुन्छ। हेर्नुस् है, यो पार्टमा बसेकोलाई फेरि हामीले ल्याउन पनि सकिन्छ। हेर्नुस् है, डिलिट भएर पुरा डिलिट भएर गएको पनि हुन्न क्या। फेरि हेरौँ, यो पार्टमा गएर बसेको हुन्छ। हेर्नुस् है, यो पार्टमा गएर हैन, त्यसपछि फेरि हामीले फिर्ता ल्यायौँ हैन, फिर्ता ल्याएर फेरि प्ले गरिदिउँ। 100% मा छ, यसलाई मैले 200% बनाइदिएँ। ल यो म्यानिपुलेट भयो हैन। अब यसलाई हामी के गर्छौं भन्दाखेरि हाम्रो भोइस ओभर राख्छौं। अब हाम्रो भोइस ओभर राख्नको लागिमा यसमा हैन हामीले चाहेको साउन्ड राख्ने हैन। यो साउन्डलाई चाहिँ अलि सानो बनाइदिने हैन, यो साउन्डलाई सानो बनाइदिने र हामीले चाहेको साउन्ड पनि राख्न सकिन्छ यसमा हैन। अब यो साउन्डलाई सानो बनाउनको लागिमा हेर्नुस् है, अघि त मैले ठुलो बनाइदिएँ। अब यसलाई सानो हैन, यसलाई 195 बाट 100% मा झारेर अब यो भन्दा नि अलि सानो, ल 24% बनाइदिएँ मैले। ल अलिकति ठुलो बनाइदिएँ फेरि, ल यो बनाइदिएँ। हेर्नुस् है, ल अब यसलाई हामी के गर्छौं भन्दाखेरि यसमा हाम्रो भोइस ओभर गर्छौं, हाम्रो भोइस यसमा राख्छौं माथिबाट हैन। यसको लागि हामी कुनमा जाने भन्दा
यो प्यानल लेफ्ट प्यानलमा जाने साइड बारमा हैन। अनि यहाँ गइसकेपछि तपाईको के छ भन्दाखेरि यसमा रेकर्ड एन्ड क्रिएट भन्ने छ। रेकर्ड एन्ड क्रिएटमा गएर हामी के गर्ने भन्दा अडियोमा जाने हैन। अडियोमा जाने अनि अडियोमा गएर हामीले चाहिँ एउटा साउन्डलाई रेकर्ड गर्न सकिन्छ। यस्तो खालको आउँछ। अब हामी चाहिँ यसमा सुरु गर्छौँ। हेर्नुहोस् है, हाम्रो माइक्रोफोन डिफल्ट छ हैन, ठिक छ हैन। अब हामीले यसमा हाम्रो साउन्ड रेकर्ड गर्न सकिन्छ। हेर्नुहोस् है, म यसमा गएँ, अब सुरु गरेँ। साथीहरू, यो भिडियोमा चाहिँ हामीले मोमो हैन, नेपालको एउटा राष्ट्रिय खाजा नै भनौँ हैन। यो चाहिँ भिडियो चाहिँ धरहरा मोमोको चाहिँ भिडियो हो, काठमाडौँ सुन्दारा स्थित हैन। अनि मोमोको बारेमा छ। अनि अर्को भिडियो छ हाम्रो हामीसित भएको भिडियो भनेको चाहिँ अर्को चाहिँ फिसको भिडियो छ। यो पहिलो भिडियो भनेको चाहिँ फिसको भिडियो हो। मलेखुमा दसैँमा घर घर आउँदाखेरि चाहिँ हैन, दसैँमा तिहारमा हैन, घर घर आउँदाखेरि चाहिँ हामीले खिचेको भिडियो हो हैन। र यो भिडियोलाई चाहिँ मैले भोइस ओभर गरेको छु एज अ ट्रायलको रूपले है। ल त्यसपछि यसरी एउटा आउँछ। अब यसलाई हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि प्ले गरेर हेर्न सकिन्छ। साथीहरू, ल यो भिडियोमा चाहिँ हामीले अब यसलाई फेरि रिटेक गर्न नि सकिन्छ, यसलाई सेभ गर्न नि सकिन्छ। हेर्नुहोस् है, म यसलाई सेभ गरिदिन्छु। ल है, सेभ गरिदिन्छु। अब हेर्नु यसमा आयो, यो हाम्रो गरे हाम्रो थियो नि साथीहरू। ल यो भिडियोमा चाहिँ अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि म सिधा ताने हैन, सिधा तानेर यो पार्टमा लगाएर राखिदिने। हेर्नुहोस् है, अब के भयो भन्दाखेरि सरी है त, यहाँ दुईटा आयो, यसमा होइन अगाडि ल्याएर राखिदिन्छु म सबैभन्दा अगाडि हैन। यसरी यसरी ड्र्याग गरेर पनि सकिन्छ। अझ तपाईँलाई अझ सर्टकट की छ यसमा, यसमा जाने हैन। यसमा गएर होभर गर्ने बित्तिकै के आउँछ भन्दाखेरि यो ग्याप देखिन्छ, डिलिट द ग्याप गरिदिने, सर्लक्कै यसले तानेर लिएर जान्छ हैन। अब फेरि अब हामी जाउँ है त, यसलाई प्ले गरेर हेरौँ है त। ल भोइस ओभर आउँछ है त्यसमा। गरे साथीहरू, यो भिडियोमा चाहिँ हामीले मोमो हैन, नेपालको एउटा राष्ट्रिय खाजा नै भनौँ हैन। ल यसो भएछ, मैले पहिला चाहिँ तपाईँको फिस भन्नु पऱ्यो, म मोमो भनिदिएछु हैन। अब यो बेलामा के गरेँ भने अर्को रेकर्ड गर्नु पर्दैन हैन। यसलाई पनि हामी एडिट गरेर गरिदिउँ हैन। एडिट गर्नको लागि म के गरौँ भन्दाखेरि यो चाहिँ भिडियो चाहिँ धरहरा मोमोको चाहिँ भिडियो हो, काठमाडौँ सुन्दारा स्थित हैन। अनि मोमोको बारेमा छ। अनि अर्को भिडियो छ हाम्रो हामीसित भएको भिडियो भनेको चाहिँ अर्को चाहिँ फिसको भिडियो छ। ल अब फिसको सुरु हुन्छ हैन। फिसलाई फिसमा राख्ने, मोमोलाई मोमोमा राख्ने त, किनकि रेकर्ड गर्दा बिग्रियो हैन। त रेकर्ड गर्दा बिग्रियो भने नि हामीले के भिडियो एडिटबाट सच्याउन सकिन्छ। हेर्नुहोस् है, यसको लागि म के गर्ने भन्दाखेरि यो चाहिँ साउन्डको पार्टमा रेकर्ड गरेको साउन्ड छ नि, यो पार्टमा गएर क्लिक गरिदिने। यो पार्टमा क्लिक गरिदिने बित्तिकै अब हामी कहाँ जाउँ भन्दा राइट क्लिक गरौँ। राइट क्लिक गरेर हामी के गरौँ, स्प्लिट गरौँ हैन, स्प्लिट फङ्सन गरौँ। स्प्लिट फङ्सन गरेर के गरौँ भन्दाखेरि यो पार्टलाई लियौँ हैन, यो पार्टलाई तानेर लैजाउँ हैन, यो मोमोको तल लगाएर राखिदिउँ। हेर्नुहोस् है, अनि यो पार्ट छ, यो पार्टलाई सर्लक्कै लगाएर यो फिसको पार्टमा लगाएर राखिदिउँ। हेर्नुहोस् है कस्तो रमाइलो छ यी, यसरी सरल। अब काम भइहाल्यो। हेर्नुहोस् है त, अब तपाईँलाई म देखाउँछु। अघि चाहिँ के थियो भन्दाखेरि यही भिडियोमा मैले मोमोको बारेमा बोलिदिएको थिएँ हैन। तर मोमोको बारेमा बोलिदिएकोलाई मोमोको तल लगाएर राखिदिएँ। तल माथि जहाँ राखे पनि हुन्छ हैन, किन भन्दा यो लेयर के एउटा लेयर भयो, अर्को लेयरमा छ हैन। अब म प्ले गर्छु है त। अहिले मोमोको पार्टलाई राइटमा ल्याएँ हैन, फिसको पार्टलाई फेरि लेफ्टपट्टि ल्याएँ हैन। एकदम राम्रो भइसक्यो। यो पहिलो भिडियो भनेको चाहिँ फिसको भिडियो हो। मलेखुमा दसैँमा घर घर आउँदाखेरि चाहिँ हैन, दसैँमा तिहारमा हैन, घर घर आउँदाखेरि चाहिँ हामीले खिचेको भिडियो हो हैन। र यो भिडियोलाई चाहिँ मैले भोइस ओभर गरेको छु एज अ ट्रायलको है। ल ल हेर्नुहोस् है कस्तो मजाले भयो नि हैन, कस्तो मजाले भयो हैन। हामीले कट गऱ्यौँ, स्प्लिट गऱ्यौँ हैन। अब फेरि मोमोको पार्टमा सिधै मोमोको आउँछ हेर्नुहोस् है त। साथीहरू, यो भिडियोमा चाहिँ हामीले मोमो हैन, नेपालको एउटा राष्ट्रिय खाजा नै भनौँ हैन। यो चाहिँ भिडियो चाहिँ धरहरा मोमोको चाहिँ भिडियो हो, काठमाडौँ सुन्दारा स्थित हैन। अनि मोमोको बारेमा छ। अनि अर्को भिडियो छ हाम्रो हामीसित भएको भिडियो भनेको चाहिँ अर्को चाहिँ फिसको भिडियो छ। गरे साथीहरू, यो भिडियोमा चाहिँ हामीले
मोमो हैन। अब यो अर्को पनि आयो हैन, मैले चाहिँ के छ भन्दाखेरि अर्को पनि साउन्ड इफेक्ट आइरहेको छ। यसलाई चाहिँ के अरे सिधै डिलिट गरिदिउँ हामीले हैन, डिलिट गरिदिउँ हैन। अब यसलाई सँगै एउटै लेयरमा लगाएर राखिदिनुपर्छ, त्यो राम्रो देखिन्छ हैन। बराबरमा राख्नुपर्छ। तपाईँले गर्दै गरेपछि थाहा पाउनुहुन्छ हैन। अब हेर्नुहोस् है त, अब फेरि प्ले गरेर हेरौँ कस्तो भयो। हामीले प्ले गरेर हेरौँ हैन, हामीले बनाएको चिज है। अब यसलाई चाहिँ अब मैले यहाँ यसमा गएँ हैन, कपी गरेँ, कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरिदिन्छु हैन। कन्ट्रोल भी आयो हैन, इन्जोयको इन्जोय राखिदिने ल, कन्ट्रोल भी इन्जोय, फेरि अर्को इन्जोयलाई लगाएर राखिदिउँ हैन। फर्स्ट पनि इन्जोयलाई लगाएर राखिदिने ल, हेर्नुहोस् है। अनि त्यसपछि यसलाई सेकेन्डमा यसलाई लगाएर राखिदिने हैन। अब अहिले चाहिँ सर्रा आउने बनाएको छौँ है। ल सुरु गरेर हेरौँ है त। ल यो पहिलो भिडियो भनेको चाहिँ फिसको भिडियो हो। मलेखुमा दसैँमा घर गएर आउँदाखेरि चाहिँ हैन, दसैँमा तिहारमा हैन, घर गएर आउँदाखेरि चाहिँ हामीले खिचेको भिडियो हो हैन। र यो भिडियोलाई चाहिँ मैले भोइस ओभर गरेको छु एज अ ट्रायल गर्ने है। ल अहिले चाहिँ भोइस ओभरको सक्यो, किन भन्दा टाइम लाइनमा यो छैन कि। अब गरेँ, अर्को सुरु भयो। साथीहरू यो भिडियोमा चाहिँ अर्को हामीले मोमो हैन, नेपालको एउटा राष्ट्रिय खाजा नै भनौँ हैन। यो चाहिँ भिडियो यसमा के भइरहेछ भन्दा हाम्रो भोइस चाहिँ तल राखेको अलिकति चाहिँ के भयो भन्दा अलिकति ठुलो भयो हैन। अलिकति ठुलो भने ठिकै छ, तर यसमा भएको साउन्ड छ नि, यो जुन यो भिडियोमा त पहिलेदेखि साउन्ड छ, यो म्युजिकल ठुलो भयो हैन। यो म्युजिकले अलिकति डिस्टर्ब गर्यो भने यसलाई, यो म्युजिकलाई मात्रै सानो बनाउनु पर्यो। अब कसरी गर्ने भन्दाखेरि हामी यसमा जाने, हेर्नुहोस् है, म फेरि यसमा जाने, यसमा गइसकेपछि अब यसलाई यसरी सानो बनाउँदा पनि हुन्छ हुनलाई हैन, नहुने हैन। चाहिँ धरहरा मोमोको चाहिँ भइसक्यो, यसरी सुन्दारा स्थित हैन। अनि मोमोको बारेमा छ। अनि अर्को भिडियो छ हाम्रो, हामीसित भएको भिडियो भनेको चाहिँ अर्को चाहिँ फिसको भिडियो छ। ल अब यसलाई चाहिँ यो लेभल, अब कहिलेकाहीँ चाहिँ के हुन्छ, यो लेभलबाट नहुने छ भने चाहिँ यहाँ गएर राइट क्लिक गरेर अडियोमा गएर हामीले के गर्न सकिन्छ, डिट्याच गर्न सकिन्छ हैन। डिट्याच गर्दाखेरि पनि सिधै यही लेभलमा आउँछ हैन। अब यसो डिट्याच गरेकोलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यसलाई कट गर्न सकिन्छ, यसलाई मेनिपुलेट गर्न सकिन्छ। यसलाई चाहिँ यसको साउन्डको सट्टामा चाहिँ अब तपाईँलाई चाहिँ चरा कराको साउन्ड राख्न सकिन्छ, कुकुर कराको साउन्ड राख्न सकिन्छ, भगवानको साउन्ड राख्न सकिन्छ, आगो बलेको सबै थरी साउन्डहरू राख्न सकिन्छ। ल आज यति गरौँ हैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो हैन। यो भिडियो बनाउनको लागि मैले धेरै टाइम इन्भेस्ट गरेको छु, धेरै रिसोर्सहरू मैले इन्भेस्ट गरेको छु। त्यो कारणले गर्दा तपाईँले यतिको कोर्स पढ्नको लागिमा तपाईँ चाहिँ इन्स्टिट्युटमा जानुभयो भने हैन, तपाईँले 20,000 रुपियाँ लिन्छ हैन। मेरो आफ्नै बारेमा नि म बताउन चाहन्छु। म सेल्फ लर्न, इन्टरनेट लर्न प्रोग्रामर हैन, र हैन सफ्टवेयर डेभलपर र भिडियो एडिटर हुँ हैन। इन्टरनेटबाटै सिक्ने हो। तपाईँले जति पनि देख्नुहुन्छ सिसन बानियाको मा काम गर्नेहरू देख्नुहुन्छ हैन। अनि त्यसपछि हामीले मोमो हैन, नेपालको एउटा अरू जति तपाईँले देख्नुहुन्छ, जति टप चाहिँ भिडियो चाहिँ एडिटरहरू छन्, फोटो, यी सब इन्टरनेटमा सिकेर भएका हुन्। हेर्नुहोस् है, यो यसरी नै सिक्ने हो इन्टरनेटमा हैन। ल ठिक छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले के गर्नु भन्दा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला हैन। र थ्याङ्क यू भेरी मच। सी यू अन द नेक्स्ट भिडियो। थ्याङ्क यू, बाई।